तपाईँहरूको घरमा नआए पनि मैले तपाईँहरूको घर हेरिरहेको छु। म यहाँ डाँडाबाट मैले तपाईँहरूको घर हेरिरहेको छु, तपाईँहरूको समस्या हेरिरहेको छु। आज फागुनको 5 गते 11:30 बजे हामी निर्वाचनको सिलसिलामा, निर्वाचन प्रचारको सिलसिलामा नारायण नगरपालिका वडा नम्बर 4 को स्वतमा छौँ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण मतदाताहरूलाई, तपाईँहरूको प्रत्येकको घर घरमा मैले समय अभावले आउन सकिनँ, तर हामीले तपाईँहरूको गाउँको समस्या, तपाईँहरूको टोलको समस्या के हो भन्ने कुरा मैले भूगोल नै हेरेर मैले अध्ययन गरिरहेको छु। तपाईँहरूका त्यहाँका टोलका युवाहरूसँग हामीले लिइरहेछौँ, टोलका अग्रजसँग लिइरहेछौँ। जस्तो यो पारी नौमुले गाउँपालिका वडा नम्बर 1 को राइलीको समस्या, त्यहाँ स्कुलको अवस्था, त्यहाँ बिजुली पोलको अवस्था, त्यहाँ टेलिफोन नलाग्ने अवस्था, खानेपानीको अवस्था हामी जानकार छौँ। त्यस्तै गरेर सिधा पारी देखाउनुहोस् त, त्यो नारायण नगरपालिका वडा नम्बर 11 को तौलियो गाउँ, 10 वार्ड नम्बर 10 को तौलियो गाउँ, जहाँ त्यहाँ म गइ नै सकेको छु। त्यहाँ अधिकांश बस्नेत र बोगटीको बस्ती छ र त्यहाँको तौलियाको अवस्था, त्यहाँको बाटोको अवस्था, त्यहाँको खानेपानी, स्कुल, टेलिफोन सम्पूर्णको अवस्था मैले जानकारी लिएको छु। त्यस्तै गरेर यो माथि माझगाउँदेखि लिएर यो लामी डाँडा नारायण नगरपालिकाको 4 को लामी डाँडा तल देखाउँछु। यो लामी डाँडाका सम्पूर्ण दाजुभाइहरूलाई मैले आग्रह गर्छु, तपाईँहरूको घरमा नआए पनि मैले तपाईँहरूको घर हेरिरहेको छु। म यहाँ डाँडाबाट मैले तपाईँहरूको घर हेरिरहेको छु, तपाईँहरूको समस्या हेरिरहेको छु, तपाईँहरूको युवाको समस्या हेरिरहेको छु। यहाँको समस्या बच्चाहरूले बाटोमा, अहिले बनाएको बाटोमा आएर बल खेलिरहेछ, बाटोमा आएर क्रिकेट ट्राई गरिरहेछ, खानेपानी वाइफाई 4G चलाउनु पर्यो भने एउटा डाँडामा कुद्नुपर्छ सबै। अहिले कहीँ चलाउनु पर्ने घरसर छोडेर डाँडामा तपाईँहरूको समस्या यावत हामीले अध्ययन गरेका छौँ। त यो चुनाव जितिसकेपछि तपाईँसँगै बसेर यसलाई कसरी माथि गर्न सकिन्छ भन्ने कुरा म यहाँसँगै रहनेछु भन्दै हामी पार्टीको सभापति लगायत यो टिम सबै तपाईँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। जय घन्टी।